पार्टी को साधारण सदस्यता बर्खास्त गरी सकेका छौं। त्यसैले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भने खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी जनवादी ओलीवादी समूह खोले भने हुन्छ। ओलीवाद समूह खोलिदिए सबभन्दा राम्रो, ओलीवाद समूह भनेपछि ओलीवाद मन पराउने त्यही जान्छ। त्यस हुनाले मैले तपाईँहरू यसमा भ्रम नपर्नु होला, सूर्य चिन्ह कहाँ जान्छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौँ सूर्य चिन्ह यहीँ आउँछ, अस कसैले खोज्न सक्दैन। त्यस हुनाले यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपिओले चुनाव गराउँला भने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपिओले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौँ, पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल हो यहाँ तपाईँ सुनिरहनु भएको छ, त्यसको कुनै अर्थ छैन। उनीहरूले 3,00,000 मान्छे उतार्छु भनेकोमा झन्डै 20-25,000 मान्छेभन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्, किन ल्याइनुहोस् भन्दै त्यहीँ त्यहाँ आपसमा मारामार भइरहेछ।